सत्ता साझेदार दल बीच मन्त्रालय भागवण्डामा सहमति जुटेन। दल विभाजन सम्बन्धी अध्यादेश खारेजी पछि मात्र मन्त्री परिषद विस्तारको तयारी। सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। मन्त्री परिषदलाई पूर्णता दिने भनिए पनि सत्ता साझेदार दलहरूबीच सहमति जुट्न नसकेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेताहरूबीच मङ्गलबार बिहान झण्डै 2 घण्टा छलफल भएको थियो। केही दिनदेखि सरकार विस्तार र मन्त्रालय बाँडफाँड बारे छलफलमा व्यस्त रहेको गठबन्धनले मङ्गलबार पनि थप छलफल गरेको हो। एकीकृत समाजवादी दल दर्ता भएपछि पहिलो पटक सोमबार गठबन्धनको औपचारिक बैठक बसे पनि केही दिनदेखि अनौपचारिक छलफलहरू जारी थिए। अहिले गठबन्धनमा आबद्ध दलहरूबीच महत्त्वपूर्ण मन्त्रालयको बाँडफाँड, मन्त्रालयको संख्या लगायतका विषयमा कुरा मिलिसकेको छैन। यस्तै गठबन्धनका नेताहरूले मन्त्रालयको भागभण्डा मिलाउने भन्दा पहिलो राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजीको तयारीमा लागेको बताइएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेशको डर सबैभन्दा बढी जनता समाजवादी पार्टीमा देखिएको छ। अध्यादेश विशेष अवस्थामा माधव नेपाललाई सहज बनाउनका लागि जारी गरिएको थियो। त्यही अध्यादेशको भरमा जनता समाजवादी पार्टी पनि विभाजित भयो। तर जनता समाजवादी पार्टीबाट महन्त ठाकुर पक्ष अलग हुँदा जनता समाजवादी पार्टीका नेताहरूले गुनासो भने गरेका छैनन्। तर अध्यादेश कायम नै राखेर मन्त्री परिषदलाई पूर्णता दिँदा आफ्नो पार्टीमा फेरि विभाजन आउने भन्दै जसपाका नेताहरूले अध्यादेश खारेजी पहिला हुनुपर्ने माग गरेका छन्। जसपाका नेताहरूको आग्रहमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भागभण्डा मिलिसकेपछि अध्यादेश खारेज गरेर मात्र मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको बुझिएको छ। सरकार राजनैतिक मुद्दामा अलमलिदा सरकारले नै अगाडि सारेका अध्यादेश निष्क्रिय। अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने अवस्था। सरकारको ध्यान मन्त्री परिषदको विस्तार र अन्य राजनैतिक मुद्दामा अलमलिदा सरकारले नै अगाडि सारेका अध्यादेश निष्क्रिय हुने सम्भावना बढेको छ। सरकारलाई बजेट सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयले तत्काल निष्कर्ष नपाउँदा अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने देखिन्छ। संविधानको धारा 72 को 5 अनुसारको सरकार निर्माणमा दलहरू बीचको किचलोलाई सर्वोच्च अदालतको परमादेशले किनारा लगाएर पुनः स्थापित भएको प्रतिनिधि सभा झण्डै कामविहीन भएर अन्त्य भयो। गत साउन 3 गते बोलाइएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने र अध्यादेश टेबल गर्ने बाहेक उल्लेखीय काम हुन सकेन। अहिले संसदमा टेबल भएका अध्यादेश के गर्ने भन्ने सर्वत्र चासो छ। कतै प्रतिस्थापन विधेयक नआउँदा निष्क्रिय हुने हो कि भन्ने आशंका पनि छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सरकारले जारी गरेका अध्यादेशहरूलाई लागू गराउन संसद प्रतिस्थापन विधेयक आवश्यक रहेको बताए। सहायक प्रवक्ता धमलाले सरकारले जारी गरेका अध्यादेशहरूलाई लागू गराउन अधिवेशन आह्वान नगरे पूर्ण अध्यादेश नै ल्याएर अघि बढ्नुको विकल्प नरहेको बताए। सहायक प्रवक्ता धमलाका अनुसार अधिवेशन आह्वान गर्ने सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा भएको मितिले 1 महिनाभित्र प्रतिनिधि सभाको संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ भनिएको बाहेक अन्य अवस्थामा सरकारको सिफारिसमा राष्ट्रपतिले आवश्यकता अनुसार दुवै सदनको अथवा कुनै एक सदनको अधिवेशन आह्वान गर्न सक्ने व्यवस्था रहेको छ। उहाँले सरकारले अधिवेशन बोलाउन आह्वान ठानेर राष्ट्रपतिकोमा सिफारिस गरे कुनै पनि समयमा अधिवेशनहरू आह्वान हुन सक्ने बताए। संसदमा केही अध्यादेशहरू प्रस्तुत भएका छन्। ती प्रस्तुत भएका अध्यादेशहरूलाई संसदले कि त स्वीकार गरेर जानुपर्ने हुन्छ कि चाहिँ 60 दिन पछाडि ती स्वतः निष्क्रिय हुने व्यवस्था छ। अब त्यसको पनि समय छुटिँदैछ। 60 दिन पुग्नै लागेको छ कि समयपछि 60 दिन पुग्नेछ। त्यस पछाडि ती अध्यक्षहरू निष्क्रिय हुन्छन् कि त संसदले अधिवेशन आह्वान भएर संसदले प्रतिस्थापन विधेयक जो सरकारले ल्याएर त्यसलाई अगाडि बढाउनुपर्छ कि चाहिँ यदि अधिवेशन आह्वान भएन भने पुनः फेरि अध्यादेश नै जारी गरेर जब त्यसको अवधि सकिन्छ 60 दिन पुग्छ त्यसपछि पुनः सरकारले अध्यादेश ल्याएर अगाडि बढाउनु पर्ने हुन्छ। यहाँले जुन जिज्ञासा राख्नुभयो अधिवेशन आह्वान सम्बन्धमा कस्तो व्यवस्था छ भन्ने सन्दर्भमा चाहिँ नेपालको संविधानको धारा 93 मा अधिवेशन आह्वान र अन्त सम्बन्धी व्यवस्था छ। त्यहाँ के भनिएको छ भने प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा भएको मितिले कुनाभित्र प्रतिनिधि सभाको तथा संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ भनेको छ र त्यस पछाडि चाहिँ
राष्ट्रपतिले समय समयमा दुवै सदनको अथवा कुनै एक सदनको पनि अधिवेशन आह्वान गर्न सक्ने छ भन्ने व्यवस्था छ। यसको अर्थ के हो भनेदेखि कुनै पनि समयमा अधिवेशनहरू आह्वान हुन सक्छन्। यस्तै संविधानमा भएको अर्को व्यवस्था अनुसार विशेष कामका लागि निश्चित समय तोकी बोलाइने अधिवेशनलाई विशेष अधिवेशनको नाम दिएको बताए। अहिले विभिन्न मिडियाहरूमा अधिवेशन बोलाउने व्यवस्थामा फरक फरक समाचार आइरहेको प्रति संकेत गर्दै संविधानमा नियमित अधिवेशनको कुनै विशेष नाम नभएको स्पष्ट पारे। उहाँले सरकारले हिउँतिर बोलाउने अधिवेशनको नाम यही भनी तोकेर कतै नलेखिएको भन्दै यसलाई विधेयक अधिवेशन भन्ने गरिएको बताए। यस्तै जेठ असारमा बोलाइने अधिवेशनलाई बजेट अधिवेशन भनिए पनि यो अधिवेशन मात्र भएको बताए। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने भएकोले बजेट अधिवेशन भन्ने गरेको बताए। यथार्थमा त्यो बजेट अधिवेशन अथवा विधेयक अधिवेशन भनेर लिखित रूपमा हाम्रो कुनै पनि कानुनमा व्यवस्था छैन। अब यी दुईटा भन्दा बाहेक ढङ्गले अरू समयमा बोलाइएको अधिवेशनलाई के भन्ने त भन्नेहरूको जिज्ञासाको सन्दर्भमा कुनै कुरा तोकेर यो कामै गर्ने भनेर विशेष ढङ्गले भनिन्छ र त्यो निश्चित तोकिएको कामका लागि मात्रै अधिवेशन बसेर काम सकिन्छ अथवा अधिवेशन टुङ्गिन्छ भने त्यसलाई हामीले विगतदेखि नै विशेष अधिवेशन भन्ने गरेका छौँ। त्यो कामका अतिरिक्त त्यो तोकिएको एजेन्डाका बाहेक अरू कुराहरूमा पनि संसदले काम गर्छ भनेदेखि त्यसलाई चाहिँ हामीले नियमित अधिवेशनकै रूपमा हेर्ने गर्दछौँ। एउटा अध्यादेश आएर त्यसलाई संसदले पास नगरेको अवस्थामा संसदको अधिवेशन अन्त्य भयो। त्यो समयमा अध्यादेशको अवधि 60 दिन पुगिसक्यो र तत्काल संसद छैन भने त्यस्तो अवस्थामा सरकारले विगतको अध्यादेशमै केही परिमार्जन गरेर पूर्ण अध्यादेश ल्याउन सक्ने व्यवस्था छ। सदनमा प्रस्तुत भएका अध्यादेशहरूमा बजेट तथा कार्यक्रम समेटिएको आर्थिक अध्यादेश, विनियोजन सम्बन्धी अध्यादेश लगायत अन्य टेबल भएका अध्यादेश 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर अगाडि बढाउने वा निष्क्रिय बनाउनु पर्ने संवैधानिक बाध्यता छ। सरकारले जारी गरेका अध्यादेशको छिनोफानो असोज 3 गतेभित्र गरिसक्नु पर्नेछ। एकताबद्ध भएर 14औं महाधिवेशनमा भाग लिन पौडेल पक्षको दबाव, पार्टीले लिने टुङ्गो लगाउन देउवालाई आग्रह। महाधिवेशन नजिकिएसँगै नेपाली कांग्रेसका नेताहरूले आन्तरिक छलफललाई तीव्रता दिएका छन्। नेताहरूले उम्मेदवारी घोषणा गर्ने सम्पर्क कार्यालय स्थापना गर्ने कार्यलाई पनि अगाडि बढाएका छन्। यसै क्रममा आफ्नो पक्षबाट सभापतिमा एकल उम्मेदवार तय गर्ने विषयमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठक आह्वान गरेको छ। बैठक पौडेल निवास बोहराटारमा बस्दैछ। हाल पौडेल पक्षबाट 5 जनाले सभापतिमा दावी गरिरहेका छन्। सभापतिमा दावी गरेका नेताहरू छलफलमा जुट्न लागेको पौडेल निकट नेताहरूले बताएका छन्। महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवा पनि दोहोरिन चाहेका छन् भने उपसभापति विमलेन्द्र निधिले सभापतिमा उम्मेदवारी घोषणा गरेर सम्पर्क कार्यालय समेत स्थापना गरिसकेका छन्। नेता गगन थापाले पनि महामन्त्रीमा उम्मेदवारीको घोषणा गरिसकेका छन्। एघार सांसद नेपाल पक्षमा खुलेसँगै बागमतीमा एमाले नेतृत्वको सरकार सङ्कटमा, कांग्रेसद्वारा मुख्यमन्त्री साक्यको राजीनामा माग। नेकपा एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा बागमती प्रदेशका 11 सांसदले शनाखत गरेका छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल निकट अष्टलक्ष्मी साक्यलाई बागमतीको मुख्यमन्त्री पदका लागि अघि सारेका थिए। साक्य मुख्यमन्त्री बन्दा नेपाल निकट सांसद एमालेमै बस्ने आकलन विपरीत मंगलबार 11 जना सांसद एकीकृत समाजवादीमा खुलेका हुन्। प्रदेश निर्वाचन कार्यालय हेटौडामा उपस्थित भई शनाखत गर्नेमा प्रदेशसभा सदस्य राजेन्द्र पाण्डे, मुनु सिगदेल, रमा आले मगर, लक्ष्मण लम्साल छन्। यस्तै वसुन्धरा हुमागाई, माधव पौडेल, वसन्त मानन्दर, पार्वती सिलवाल, कुसुम कार्की, इन्द्रमाया गुरुङ र राजेन्द्र मान श्रेष्ठले एकीकृत समाजवादीका नाममा शनाखत गरेका हुन्। अष्टलक्ष्मी साक्यले नियुक्त गरेका सामाजिक विकास मन्त्री कृष्ण खनाल भने यो सूचीमा उपस्थित छैनन्। तर सांसद हुमागाईका अनुसार खनाल शनाखतमा लागि आउने पक्का भइसकेको छ। नेपाल पक्षका सांसदहरूका अनुसार अझै केही सांसदहरू थपिने छन्। 12 जना सांसदहरूले नयाँ दल रोजेसँगै साक्य नेतृत्वको प्रदेश सरकार गठन भएको करिब 2 हप्तामै अल्पमतमा परेको छ। साक्य नेतृत्वको सरकार अल्पमतमा परेसँगै उनले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने अवस्था आएको छ।
12,000 को परीक्षण गर्दा 1,600मा कोरोना संक्रमण। गाभिले नेपाललाई 1 लाख फाइजरको खोप उपलब्ध गराउने। एयरलाइन्स फर गाभिले नेपालमा 1 लाख डोज फाइजर खोप अनुदानमा दिने भएको छ। गाभिले आगामी अक्टोबरमा फाइजर खोप उपलब्ध गराउने भएको छ। गाभिले ट्रायल स्वरूप उपलब्ध गराउन लागेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। खोप भण्डारणका लागि नेपालमा भौतिक पूर्वाधार नभएकाले युनिसेफले खोप आउनु अघि रेफ्रिजरेटर उपलब्ध गराउने भएको छ। फाइजर -70 डिग्री तापक्रममा भण्डारण गर्नुपर्ने हुन्छ, जुन संरचना नेपालमा नभएकाले युनिसेफ 4 वटा फ्रिज उपलब्ध गराउने बताइएको छ। नेपालले 60 लाख डोज फाइजर र 40 लाख मोडर्ना खोप खरिद गर्न लागेको छ, जुन खोप 18 वर्ष मुनिका बालबालिकालाई उपलब्ध गराइने स्वास्थ्य मन्त्रालयले निर्णय गरिसकेको छ। 1 लाख डोजको ट्रायलसँगै थप खोप भण्डारणका लागि कोल्ड चेनको क्षमता बढाउने र विस्तार गर्ने कार्य पनि अगाडि बढाइने बताइएको छ। नेपालमा 18 वर्ष मुनिका करिब 34 लाख बालबालिका भएको अनुमान स्वास्थ्य मन्त्रालयको छ। दिगो विकास लक्ष्य हासिल गर्नका लागि छुट्टै विशेष कानून ल्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले विद्यमान कानून दिगो विकास लक्ष्य अनुकूलका नभएकाले विकासको लक्ष्य हासिल गर्नका लागि छुट्टै कानून बनाउनका लागि आवश्यक पहल गर्न समिति सभापतिको ध्यान आकर्षण गराएका हुन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यहरूले अधिकांश कानूनहरू संघीय संरचनामा लैजानका लागि पञ्चायती कानूनमा आनुषाङ्गिक मिलाउने मात्रै काम भएको भन्दै विद्यमान कानूनलाई दिगो विकासको लक्ष्यबाट अध्ययन गर्नुपर्ने आवश्यकता औलाएका हुन्। उनीहरूले दिगो विकास लक्ष्य हासिलका लागि छुट्टै र विशेष कानून ल्याउनु पर्ने भन्दै त्यसतर्फ आवश्यक पहल गर्न सभापतिको ध्यान आकर्षण गराए। समिति सदस्य दिननाथ शर्माले आनुषाङ्गिक मात्रै मिलाएका कानूनमा संशोधन गर्नुभन्दा छुट्टै कानून ल्याउनु पर्ने सुझाव दिए। आनुषाङ्गिक मिलाउने मात्रै काम, पुराना पञ्चायती कानुनमा आनुषाङ्गिक मिलाउने काम संशोधन गरे पनि त्यही आनुषाङ्गिकै लागि संशोधनहरू हुने, त्यसको मर्ममा चाहिँ गएर परिवर्तन नहुने भएको कारणले यो सङ्कट भएको भन्ने कुरा पहिला हामी आजको यो खिमलालजीको प्रस्तुतिबाट हामी त्यसमा चाहिँ क्लियर भयौँ जस्तो लाग्यो है मलाई। त्यसै गरी सदस्यहरू महेश कुमार महरा, गङ्गा बेलवासे, विमला घिमिरे, शारदा देवी भट्ट लगायतले छुट्टै विधेयक बनाउने तर्फ आवश्यक छलफल, अध्ययन र परामर्श गर्न सभापतिको ध्यान आकर्षण गराएका थिए। हाम्रो चाहिँ दिगो विकासका लक्ष्यहरू सन् 2030 सम्म कसरी प्राप्त गर्ने त, अथवा हाम्रा बाटाहरू छैनन् भने बाटा खोल्नु पर्यो, कानुन बनाउने चाहिँ सरकारलाई निर्देशन दिनु पर्यो। यदि छन् कानुन भने पनि तिनी कानुनलाई चाहिँ संविधान अनुकूल बनाएर अथवा संशोधन गरेर के कसरी हुन्छ यसको लागि यो समितिको महत्त्वपूर्ण भूमिका छ र हामीले यसो अनुसन्धान गरेर अथवा यो समितिले छुट्टै एउटा समिति बनाएर के कानुनहरू संशोधन गर्नुपर्ने छ, कति कानुनहरू संविधान अनुकूल बनाउनु पर्ने छ, यदि छैनन् भने नयाँ ऐन ल्याएर पनि के गर्नुपर्छ त यी लक्ष्यहरू हासिल गर्नका निमित्त भन्ने कुरा एउटा छुट्टै मलाई लागेको कुरा एउटा त्यो अनुसन्धान विज्ञ सहितको एउटा यहाँ उपसमिति बनाएर विज्ञलाई बोलाएर तत्काल हामीले यो गर्न सक्यौँ भने कतिपय कानुनहरू बनेका छन् तर पनि त्यसलाई फेरि व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ। त्यो अर्को पाटो छ। यो 2-3टा पाटोलाई हेरेर हामीले यी छलफल गर्ने र सरकारलाई निर्देशन दिने कुराहरू समितिबाट गर्न पर्छ नै। हामीले यो विधेयकलाई ल्याउने खालको एउटा तयारी गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्यो। त्यसो गर्दाखेरि यो समितिले नै पेश गर्ने गरी अलिकति अध्ययन, बहस, छलफल अलिक बढी नै गरेर त्यसरी जाँदाखेरि के हुन्छ भनेर त्यतातिर हाम्रो बहसलाई लैजाँदाखेरि चाहिँ सबै कुराहरू एक ठाउँमा ल्याउन सकिने, कानुनी रूपमा पनि केही कानुनहरू नै बनाएर चाहिँ लक्ष्यलाई भेटाउनको लागि चाहिँ अगाडि बढ्न सकिने। निरन्तर दिगो विकासका विभिन्न पक्षमा नीतिगत बहस तथा छलफल केन्द्रित गरेको समितिले मंगलबार विद्यमान नीति नियम तथा कानुनको आवश्यकता सम्बन्धमा विज्ञसँग छलफल गरेको हो। छलफलमा संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विद्यमान कानुनहरू दिगो विकास लक्ष्य अनुकूलको नभएको भन्दै अधिकांश कानुन संशोधन गर्नुपर्ने आवश्यकता औलाए। तत्त विषयमा सम्बोधन गर्नका निम्ति तत्तकै कानुन जरुरी हुँदो रहेछ। कानुन जति जरुरी भए पनि हामी कस्तो भयो भने दराजगरी कोट धेरै छन् तर भोजमा जाँदा लाउने कोट एउटा पनि छैन भने जस्तो।
कानुन हाम्रा थुप्रै छन्। हाम्रो समस्यालाई समाधान गर्ने कानुनको खाँचो अहिले पनि छ। त्यसकारण मेरो आग्रह के भने ती पुराना कानुनहरू रिप्लेस गर्ने र नयाँ कानुन बनाउने नै हो। त्यसकारण नयाँ कानुन बनाउनेतिरै जानुपर्छ र अहिलेको दिगो विकास लक्ष्य हासिल गर्नका निम्ति 350वटा कानुनहरूमा ठाउँ ठाउँमा संशोधन गरेर यसको समाधान हुँदैन, यो स्क्याटर हुन्छ। त्यसकारण एकीकृत ढङ्गले यो लक्ष्य हासिल गर्नका निम्ति एकीकृत कानुन बनाउने उपयुक्त होला भन्ने मलाई लाग्छ। छलफलपछि समितिले विद्यमान कानुनहरूलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। दिगो लक्ष्य कार्यान्वयन गर्न राज्यले गरेका प्रतिबद्धता पूरा गर्न बाधक बनेका कानुनको पहिचान गरी तिनको संशोधन र परिमार्जन सहित राज्यले घोषणा गरेका कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको खाका बनाउन नेपाल सरकारलाई निर्देशन दिएको हो। विकास लक्ष्य कार्यान्वयन गर्न राज्यले गरेका प्रतिबद्धता पूरा गर्न बाधक बनेका कानुनहरूको पहिचान गरी तिनको संशोधन र परिमार्जन सहितको राज्यले घोषणा गरेका कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको खाका बनाउन यो समितिले नेपाल सरकारलाई निर्देशन दिन्छ। अधिकांश कानुनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्न पूर्व बनेकाले ती कानुनहरूले दिगो विकासका लक्ष्यहरूलाई सम्बोधन गर्न नसक्ने ठहर समितिले गरेको छ। समय अनुकूलको संरचना, सोच र दृष्टिकोणको समेत ती कानुनहरूमा अभाव देखिएको निष्कर्ष सहित समितिले नयाँ संविधानले निर्धारण गरेका विकास सम्बन्धी नीति, मौलिक हक र कर्तव्य र लक्ष्यसँग सबै कानुनको तादाम्यता मिलाउन पनि भनेको छ। त्यसै गरी दिगो विकास लक्ष्यले नयाँ सोच, दृष्टिकोण र आवश्यकता सम्बोधन गर्न नयाँ कानुनको आवश्यकता औलाउँदै विद्यमान कानुनहरूको परिमार्जन तथा दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न समितिले नेपाल सरकारलाई निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रको युवा संगठन YCL नेपालले 231 सदस्य केन्द्रीय समिति चयन गरेको छ। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको YCL नेपालको मंगलबार सम्पन्न राष्ट्रिय भेलाले 231 सदस्य केन्द्रीय समिति चयन गरेको हो। भेलाले अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको छ। केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने गरी केन्द्रीय समितिका सदस्यहरू भने चयन गरिएको YCL का इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिए। नयाँ केन्द्रीय समितिमा 23 जना भनेपछि मनोनित हुनेछन्। इन्चार्ज दीपशिखाका अनुसार YCL को विधानमा 10% सदस्य पछि मनोनित गर्ने व्यवस्था गरिएकाले 231 जना मध्ये 23 जना पछि मनोनित हुनेछन्। 30 सदस्यीय केन्द्रीय समितिमा 23 सदस्य पछि मनोनित गर्ने गरी हाम्रो विधानको व्यवस्था अनुसार 23 सदस्यीय 10% प्रत्येक केन्द्रीय समिति पछाडि मनोनित गर्ने व्यवस्था छ। त्यो अनुसारको हामीले आज केन्द्रीय समिति निर्माण गरेका छौँ। यो केन्द्रीय समिति निर्माण गर्दै हाम्रो सङ्गठनको राष्ट्रिय भेला सम्पन्न भएको छ। राष्ट्रिय भेलाबाट निर्वाचित केन्द्रीय समिति चाहिँ हामीले बैठक बसेर पदाधिकारी केन्द्रीय नेतृत्व चयन गर्नेछ। गत शनिबारबाट सुरु भएको YCL को राष्ट्रिय भेलामा अध्यक्ष पदका लागि सुबोध शेर्पाले, सुमन देवकोटा र यशोदा नेउपानेले दावी गर्नु भएको थियो। तर सहमति जुटाउन नसकेपछि केन्द्रीय समितिले नै पदाधिकारी चयन गर्ने गरी नयाँ केन्द्रीय कार्य समिति राष्ट्रिय भेलाले चयन गरेको हो। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँमा उद्घाटन गर्नु भएको भेलाले माओवादी केन्द्रलाई आगामी निर्वाचनमा सबैभन्दा ठूलो राजनैतिक दल बनाउने गरी युवाहरूलाई परिचालन गर्ने निर्णय पनि गरेको YCL नेपालले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न महानगर र सरकारमाथि दबाव, फोहोर बुधबारबाट उठ्ने महानगरको भनाई। नागरिक अभियन्ताहरूले आफैले काठमाडौँको फोहोर सिसडोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका छन्। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले विगत 24 दिन यता काठमाडौँ उपत्यकाको फोहोर उठाउन नसकेपछि सफाई अभियानमा लागि परेका नागरिक अभियन्ताहरूले मंगलबारबाट काठमाडौँको फोहोर उठाई सिसडोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका हुन्। काठमाडौँ रत्न पार्कबाट सुरु गरिएको सो अभियानमा काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा सफाई अभियानमा जुट्दै आएका नागरिक समाजका अगुवाहरू रहेको विश्व सरसफाई
अभियान राजमानवले जानकारी दिए। उनले वर्षायाममा फोहोरको व्यवस्थापन गर्ने काममा सरकार जिम्मेवार नभएपछि जिम्मेवार नागरिकको नाताले आफूहरूले सो फोहोर सिस्टोलसम्म पुर्याएर महानगरपालिकालाई फोहोर मुक्त बनाउने अभियानलाई अगाडि बढाएको पनि स्पष्ट पारे। सफाई अभियानमा बागमती सफाई अभियान, रुद्रमती सफाई अभियान, महाराजगञ्ज सफाई अभियान लगायतका संस्थाहरू सहभागी भएका छन्। अभियानमा सहभागी भएका अभियन्ताहरूले म मेरो देश फोहोर गर्दिन लेखिएका प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। काठमाडौँमा विगत 24 दिन यता फोहोर उठ्न नसकेपछि बिग्रिएको सडक तत्काल निर्माण गरी सिस्टोलमा त्यसको उचित व्यवस्था गर्ने प्रबन्ध गर्न काठमाडौँ महानगरपालिका र नेपाल सरकारमाथि चर्को दबाव परेको छ। काठमाडौँ महानगर र उपत्यकाका सडक चोकमा थुप्रिएको फोहोर बुधबार बिहानदेखि उठ्ने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यको संयोजकत्वमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी, सडक विभागका महानिर्देशक, प्रहरी वरिष्ठ उपरीक्षक सहित मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख साक्यले फोहोर व्यवस्थापनका लागि विभिन्न निकायसँग निरन्तर छलफल गरिरहेको पनि जानकारी दिए। अहिले पनि हामीले प्रधानमन्त्री र विभिन्न निकायसँग फोहोर व्यवस्थापनका लागि सहयोगको अपील गरिरहेको उनले बताए। साकेले स्थानीयहरूलाई कुनै पनि असर नपर्ने गरी फोहोर व्यवस्थापन गर्ने गरी निरन्तर लागेको जानकारी दिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद रिजालले बैठकमा सकारात्मक छलफल भई फोहोर उठाउने निर्णय भएको जानकारी दिए। उनले त्यहाँ जाने बाटो सडक विभागले काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर बाटोको तत्काल व्यवस्थापन गर्ने दोस्रो निर्णय भएको जानकारी दिए। पराजुलीले स्थानीय अवरोध भए बल प्रयोग गरेर पनि फोहोर व्यवस्थापन गर्ने जानकारी दिए। काठमाडौँका प्रहरी प्रमुख, प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहले पनि सकेसम्म शान्ति सुरक्षा कायम गर्दै फोहोर व्यवस्थापन गर्ने र नभए बल प्रयोग गर्ने जानकारी दिए। बैठकमा सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले महानगरपालिकासँग समन्वय गरेर अघि बढ्ने बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख साक्यले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी फोहोर व्यवस्थापनमा सहयोग गर्न अपील गरेका थिए। र चौथो संस्करणको इपिएलको पुरस्कार राशिमा दोब्बर वृद्धि, विजेताले 50 लाख र उपविजेताले 15 लाख पुरस्कार पाउने। चौथो संस्करणको एभरेज प्रिमियर लिग इपिएल टी20 क्रिकेट प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्ने भएको छ। इपिएल क्रिकेटले मंगलबार विजेताले 50 लाख प्राप्त गर्ने जनाएको छ। यस्तै उपविजेताले 15 लाख पाउने जनाएको छ। इपिएलले पुरस्कार राशिमा दोब्बर वृद्धि गरेको हो। यससँगै इपिएल नेपालमा सर्वाधिक पुरस्कार राशिको फ्रेन्चाइज क्रिकेट बनेको छ। अघिल्लो संस्करणको विजेताले 25 लाख र उपविजेताले 10 लाख प्राप्त गरेको थियो। अघिल्लो संस्करणमा भैरवालाई हराएर ललितपुरले उपाधि जितेको थियो।